मांडू हाइड्रो पावर कंपनी, भगवती हाइड्रो पावर डेभलपमेंट कंपनी र हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड को आइपिओ डिमेट में कहिलेसम्म आउँछ भनेर धेरै साथीहरूले कमेन्ट गर्नु भइरहेको छ र अहिलेको समयमा यो प्रश्न धेरै चर्चामा पनि आएको छ। किनभने मांडू हाइड्रो पावर र भगवती हाइड्रो पावर डेभलपमेन्ट कंपनी लिमिटेड को आइपिओ बाँडफाँड भएको धेरै दिन बितिसकेको छ तर अहिलेसम्म डिमेटमा आएको छैन। हामीले यस भिडियोमा यी तीनैवटा कम्पनीहरूको आइपिओ डिमेटमा कहिलेसम्म आउँछ, कारोबार कहिलेदेखि सुरु हुनेछ र यी तीनैवटा कम्पनीहरूको पहिलो कारोबार के कतिमा हुनेछ र यी तीनैवटा कम्पनीहरूको इपिएस र प्रति शेयर नेटवर्थ के कति रहेको छ र यी तीनैवटा कम्पनीहरूको आइपिओ हामीले सर्ट टर्ममा कतिमा बेच्ने र यी तीनैवटा कम्पनीहरूको आइपिओ हामीले लङ टर्मको लागि होल्ड गर्ने कि नगर्ने आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब आफ्नो विषयतर्फ लागौं। हामीले सबभन्दा पहिला कुरा गर्नेछौँ मांडू हाइड्रो पावर कंपनी लिमिटेड को बारेमा। यस कंपनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि भादो 10 गतेदेखि प्रति शेयर 100 रुपैयाँ अंकित मूल्यमा 106 रुपैयाँ प्रिमियम मूल्य थप गरी प्रति शेयर कुल 206 रुपैयाँको दरले कुल 12,05,320 किता शेयर निष्कासनमा ल्याएको थियो। कंपनीको शेयर भादो 24 गते नै बाँडफाँड भएको थियो। कंपनीको आइपिओमा कुल 1,20,532 जना साथीहरूले 10 किताको दरले आइपिओ हात पारेका थिए र बाँकी रहेको सबैजना साथीहरूको हात खाली भएको थियो। अब हामी कुरा गर्नेछौँ यस कंपनीको इपिएस र प्रति शेयर नेटवर्थ के कति रहेको छ यसको बारेमा कुरा गर्दाखेरि यस कंपनीको इपिएस 22 रुपैयाँ 01 पैसा रहेको छ भने प्रति शेयर नेटवर्थ 124 रुपैयाँ 42 पैसा रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कंपनीको पहिलो कारोबार के कतिमा हुनेछ यसको बारेमा कुरा गर्दाखेरि यस कंपनीको पहिलो कारोबार 124 रुपैयाँ 42 पैसा देखि लिएर 373 रुपैयाँ 26 पैसाको बिचमा हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कंपनीको आइपिओ हामीले सर्ट टर्ममा कतिमा बेच्न सकिन्छ यसको बारेमा कुरा गर्दाखेरि यस कंपनीको आइपिओ हामीले सर्ट टर्ममा प्रति किता 500 देखि लिएर 600 रुपैयाँको बिचमा बेच्न सकिन्छ, त्यो भन्दा कममा नबेच्ने। अब हामी कुरा गर्नेछौँ यस कंपनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने यसको बारेमा कुरा गर्दाखेरि यस कंपनीको आइपिओ हामीले लङ टर्मको लागि नराख्दाखेरि नै राम्रो हुनेछ। किनभने यस कंपनीले फ्युचरमा बढी भन्दा बढी 15% सम्म डिभिडेन्ड दिन सक्छ, त्यो भन्दा बढी दिन सक्दैन। त्यसैले हामीले यस कंपनीको आइपिओ सर्ट टर्ममै बेचेर अर्को कंपनीमा शिफ्ट हुँदा एकदमै राम्रो हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कंपनीको आइपिओ डिमेटमा कहिलेसम्म आउँछ यसको बारेमा कुरा गर्दाखेरि यस कंपनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा रहेको प्रभु क्यापिटल लिमिटेडको अनुसार यस कंपनीको आइपिओ यो हप्ताको शुक्रबारसम्म डिमेटमा आउने प्रबल सम्भावना रहेको छ। यो हप्ताको शुक्रबारसम्म डिमेटमा आयो भने आउने हप्ताको सोमबारदेखि यस कंपनीको कारोबार पनि सुरु हुन सक्छ। अब हामी कुरा गर्नेछौँ भगवती हाइड्रो पावर डेभलपमेन्ट कंपनी लिमिटेड को बारेमा। यस कंपनीले पनि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि भादो 5 गतेदेखि नै आइपिओ निष्कासनमा ल्याएको थियो। कंपनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति शेयर 100 रुपैयाँ अंकित मूल्यको दरमा 16 रुपैयाँ प्रिमियम मूल्य थप गरी प्रति शेयर कुल 116 रुपैयाँको दरले कुल 7,12,220 किता शेयर निष्कासनमा ल्याएको थियो। कंपनीको शेयर भादो 18 गते बाँडफाँड भएको थियो। कंपनीको आइपिओमा कुल 71,222 जना साथीहरूले 10 किताको दरले आइपिओ हात पारेका थिए र बाँकी रहेको सबैजना साथीहरूको हात खाली भएको थियो। अब हामी कुरा गर्नेछौँ यस कंपनीको इपिएस र प्रति शेयर नेटवर्थ के कति रहेको छ यसको बारेमा कुरा गर्दाखेरि यस कंपनीको इपिएस 19 रुपैयाँ 23 पैसा रहेको छ भने प्रति शेयर नेटवर्थ 120 रुपैयाँ 41 पैसा रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कंपनीको पहिलो कारोबार के कतिमा हुनेछ यसको बारेमा कुरा गर्दाखेरि यस कंपनीको पहिलो कारोबार 120 रुपैयाँ 41 पैसादेखि लिएर
₹361.23 को बीचमा हुनेछ। अब हामी कुरा गर्ने छौं यस कम्पनीको आईपीओ हामीले सर्ट टर्ममा कतिमा बेच्न सकिन्छ यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आईपीओ पनि हामीले 500 देखि लिएर 600 रुपैयाँको बीचमा बेच्न सकिन्छ, त्यो भन्दा कममा नबेच्ने। अब हामी कुरा गर्ने छौं यस कम्पनीको आईपीओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आईपीओ हामीले लङ टर्मको लागि नराख्दाखेरि नै राम्रो हुनेछ, किनभने यस कम्पनीले फ्युचरमा बढी भन्दा बढी 10% सम्म डिभिडेन्ड दिन सक्छ, त्यो भन्दा बढी दिन सक्दैन। त्यसैले हामीले यस कम्पनीको आईपीओ सर्ट टर्ममै बेचेर अर्को कम्पनीमा शिफ्ट हुँदा एकदमै राम्रो हुनेछ। अब हामी कुरा गर्ने छौं यस कम्पनीको आईपीओ डिमेटमा कहिलेसम्म आउँछ यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा रहेको सिद्धार्थ कैपिटल लिमिटेडको अनुसार यस कम्पनीको आईपीओ पनि यो हप्ताको शुक्रबारसम्म नै डिमेटमा आउन सक्छ। यो हप्ताको शुक्रबारसम्म डिमेटमा आयो भने आउने हप्ताको सोमबारदेखि यस कम्पनीको पनि कारोबार सुरु हुन सक्छ। अब हामी कुरा गर्ने छौं हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको बारेमा। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि भादो 21 गतेदेखि आईपीओ निष्कासनमा ल्याएको थियो। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 12,13,87,500 रुपैयाँ बराबरको 50 रुपैयाँ अंकित मूल्यको दरमा 24,27,750 किता शेयर निष्कासनमा ल्याएको थियो। कम्पनीको आईपीओ असोज 2 गते बाँडफाट भएको थियो। कम्पनीको आईपीओमा कुल 1,21,387 जना साथीहरूले 20 किताको दरले आईपीओ हात पारेका थिए र बाँकी रहेको सबैजना साथीहरूको हात खाली भएको थियो। अब हामी कुरा गर्ने छौं यस कम्पनीको ईपीएस र प्रति शेयर नेटवर्थ के कति रहेको छ यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको ईपीएस 9 रुपैयाँ 56 पैसा रहेको छ भने प्रति शेयर नेटवर्थ 95 रुपैयाँ 09 पैसा रहेको छ। अब हामी कुरा गर्ने छौं यस कम्पनीको पहिलो कारोबार के कतिमा हुनेछ यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको पहिलो कारोबार 95 रुपैयाँ 09 पैसा देखि लिएर 285 रुपैयाँ 27 पैसाको बीचमा हुनेछ। अब हामी कुरा गर्ने छौं यस कम्पनीको आईपीओ हामीले सर्ट टर्ममा कतिमा बेच्न सकिन्छ यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आईपीओ हामीले सर्ट टर्ममा प्रति किता 300 देखि लिएर 350 रुपैयाँको बीचमा बेच्न सकिन्छ, त्यो भन्दा कममा नबेच्ने। अब हामी कुरा गर्ने छौं यस कम्पनीको आईपीओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आईपीओ हामीले लङ टर्मको लागि नराख्दाखेरि नै राम्रो हुनेछ, किनभने यस कम्पनीले फ्युचरमा डिभिडेन्ड दिन सक्दैन। त्यसैले हामीले यस कम्पनीको आईपीओ सर्ट टर्ममै बेचेर अर्को कम्पनीमा शिफ्ट हुँदै राम्रो हुनेछ। अब हामी कुरा गर्ने छौं यस कम्पनीको आईपीओ डिमेटमा कहिलेसम्म आउँछ यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा रहेको ग्लोबल आईएमई कैपिटल लिमिटेडको अनुसार यस कम्पनीको आईपीओ आउने हप्ताको शुक्रबारसम्म डिमेटमा आउन सक्छ, अर्थात् अझ 10 देखि 15 दिनसम्म डिमेटमा आउन लाग्न सक्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै शेयर मार्केट सम्बन्धी लेटेस्ट न्यूजको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।